까지 드러나야 해요. Hello everyone. Hello. Good afternoon. Namaste. Swagat chha hajurlai hamro YouTube channel ma. Yani ra chha sabai janale vlogging start gareko chha. That's why maile chha aba vlog chha nabaune tara khana khaeko bhayo shoot garna gairaheko chu. Aaja chha dasai ko choral paral khana khanu ko lagi hamile dalchinpara maita gaon ma. Ke bhayo bhai timile ke mau lagi ke re? Maula ma hamile aayeko awastha ho. Khana ma chha ke chha bhanda khana khada hajurlai hami bataudai khadai garchu bhanne re chha. हजुरले हेर्न सक्नुहुन्छ दिस इज कॉल्ड दम आलु अनि त्यसपछि छ हैन रि जति स्क्रम्बल गर्न मन छ अचार छ बनाउन सकिरहेको छ सरी अचार छ अचारलाई हेरेर राखेको छ त्यसपछि हामी रि के छ भन्दा फेरि देसी घी छ देसी घी लाउन पर्छ तहरे देसी घी लगाएपछि खानु पर्छ भात सबै जना खाउ नानी हो हामीले खाको नयाँ भुडी दिन्छ हो यहाँ दिन्छ तपाईँको मसरुम मसरुमलाई मैले हात हालेँ माइन्ड नगर्नु होला ओके सो दिस इज कल्ड पनिर पनिर मैले यहीँ लगाइदिने छोरालाई मैले पनि यहीँ लगाएँ पनिर बेसी खाएर जुठो पारा फेर्नु हुँदैन खानेकुरोलाई भनेको लु वाओ इट इज स्मेल्स भेरी गुड ओके हामीले खान थाल्छौँ खाने क्रम में इसमें से देखने होंगे इसे कि होंगे ना आज डॉले माफ करना ला देखने वाला बने एकदम लो हमें जो एयर को हॉस्पिटल को कहते हो अलग ये तो अभी इतना सांस भाग रहे मुस्लिम वर्ड हो गया ना सांस भाग रहे उर्दू सो ये जो खाना में हमें ये दाल खाना माले दाची जहाँ जी बस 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 तब खाया ना Yummy. Milk. अभिषेक बोले जाने वाला ना
हामी कतिवटा आइटम रहेछ भने म गन्ती गरेर बताउने छु यो दाछी छ मसरुम छ आलुदम छ अचार छ यो तिलसिल के हालेको काँक्राको मटर पनिर आलुदम दाछी दाल पकौडा दसैँ गएपछि चाहिँ खानुमा कटर गर्नुपर्छ जस्तो लाग्यो मलाई दसैँसम्म त्यो नगरौँ होला होइन बिकज दसैँ भनेको अब हाम्रो महान चाड हो बडा दसैँ हो दसैँ गएपछि मिरिकको खुट्टा मिल्यो झन् चार पान लगायो बेसी हुन्छ लाग्यो तिमीलाई Yum. हामीलाई सब कुरो भयो कि यो हामीले अलग गरेर खाएछ पनिर यति मात्रै खायो यो राख्नु छोरातिले ल्याइमा आएछ अलिकति नानी बहिनी बहिनी खाने म त खान्न अब छोराले भात भएको अनि खाइन त हौ भात त आइटम बेसी भयो क्याम्म भयो अब खाएको थिएन हेरेको थिएन एक सय एक भयो लु खाइयो सो गाइस खाइसक्यो इट इज भेरी टेस्टी मैले खाइसकेँ अब छोराले अलिकति टाइम लाग्छ उसलाई अलिकति टाइम लाग्छ खानुको लागि ऊ अलिकति दुई वर्षको नानी हो सबैलाई खाने कुरा हो खाने अब सरदी चाहिँ बिमारी भएर आउनु सकेन सरदीलाई अलिकति पेट लन्च लानुपर्छ अनि अब हामी एकछिन फ्यामिली टाइम टुगेदर ए टुगेदर अरे फन टुगेदर गर्छ एकछिन बातचित गर्नुपर्छ किनभने फोनमा बात गरेको र अब भेटघाट गरेर बात गरेको अलिकति अलग्गै हुन्छ फोनमा नेटको डिस्टर्ब हुन्छ यो हो जेठा दाजुको घर भाउजू आमा यहाँ बस्नुहुन्छ उता भाइको घर छ यता दिदीको घर छ तिनवटा घर छ हाम्रो यहाँनिर हामी हजुरबाट बिदा लिन्छौँ यस्तै भयो है भन्दै हाम्रो भिडियोलाई माया गरिदिनु होला ल बाई टेक केयर सी यु बाई